यहाँहरु सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईँको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12 राशिको चर्चा र परिचर्चा गर्छौँ र तपाईँहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12 राशिको 5 मिनटको राशिफल यसै भिडियोमा राखिएका छौँ। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईँले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 98 4 78 44 0 95 मा, वाट्सएपमा अथवा सिधा म्यासेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12 राशिहरूको चर्चा कर्मश हुनेछ। सुरुमा रहने छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। आज मेष राशि हुने व्यक्तिहरूको लागि आँटीका कामहरू बन्ने छन् र यहाँहरूको नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा माया प्रेम त्यसै गरी भावनात्मक क्रियाकलापमा समय बित्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। जीवनसाथी वा पार्टनरको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि देखिन्छ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिन्छ। सरकारी तथा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूले सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। प्रशंसा त्यसै गरी बढुवा र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय मेष राशिको लागि आजको दिन रहन सक्ने अवस्था देखिन्छ। परिवारजन आफन्तसँग आत्मीयता बढ्नेछ र तपाईँका विचार र तपाईँका भावनाले सबैको सहानुभूति र साथ र सहयोग मिल्ने र पाउन सक्ने सम्भावना मेष राशिको लागि देखिएको छ। रमणीय र सुखद यात्राको सम्भावना छ। दैनिक जीवनमा कुनै समस्या देखिएको छ भने पनि एक्लै भए पनि ती समस्यालाई हल गर्न सक्ने क्षमता मेष राशिलाई आउन सक्ने अवस्था रहेको छ। दैनिक जीवनमा कुनै न कुनै देखिएका समस्याहरूलाई सहजै हल गरेर अगाडि बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा जीवनसाथी र पार्टनरको साथ र सहयोगले कामहरू बन्न सक्ने र छोटो समयमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। त्यसै गरी कल्पनाशील लगनशीलता आदि क्षेत्रमा कला साहित्य मनोरञ्जनमा पनि तपाईँको त्यत्तिकै मन जान सक्ने सम्भावना रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने हो भने आजको दिन मेष राशिले सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा तपाईँका अपेक्षाहरूमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारको कुरा गर्ने हो भने व्यापार व्यवसायमा आजको दिनमा लगानी लगाउन सकिन्छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो, आजको दिनमा व्यापार व्यवसायमा सोचेभन्दा राम्रो प्रगति र फाइदा लिन सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसै गरी केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, केही मनोरञ्जन सामग्रीहरू जोड्न सक्नुहुन्छ, सेवामूलक कार्यबाट पनि लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ र विदेशमा रहनुहुन्छ भने पनि यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। कामकाजमा केही उत्साह रहनेछ। परिस्थिति अनुसार मान्छेको नराम्रो खबर सुन्दा पनि तपाईँलाई आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने देखिन्छ। कुनै अपरिचित व्यक्तिको तपाईँको लागि साथ र सहयोग रहन सक्ने अवस्था यहाँनिर देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि प्रयास गरेमा सबैको मनलाई जित्न सक्नुहुन्छ। घरैसी समस्यालाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनसाथीको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। प्रेम जीवन इच्छाअनुसार अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूको लागि बौद्धिक क्षेत्र राम्रो रहेको छ र आफ्नो इच्छा शक्ति पनि राम्रो रहेको अवस्था देखिन्छ। तपाईँभित्र रहेको कला साहित्य आफ्नो क्षमता र सिपहरूलाई प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि मेष राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बढ्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा अवसरहरू धेरै आउँछन् र ती अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने जति पनि मेष राशि हुनुहुन्छ आजै कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्।
आदरणीय मेष राशिका व्यक्तित्वहरु, राशिअनुसार तपाईँको लागि शुभ रङ भनेको रातो रङ अति शुभ र राम्रो मानिएको हुन्छ। शुभ अङ्कको रूपमा तपाईँलाई 7 अङ्कहरू लिन सकिन्छ र त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा शुभ दिशा भनेको पश्चिम दिशा शुभ र राम्रो दिशाको रूपमा लिन सकिन्छ। भगवान्प्रति आस्था र विश्वास छ भने भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ र आज कालो रङ अशुभ मानिएको छ र 2 अङ्क अशुभ रहेको छ। दक्षिण दिशा तपाईँलाई राम्रो हुन्न। आजको दिनमा घरैसी अनि त्यसै गरी आफ्नो पेसा व्यवसायको क्षेत्रमा समय दिनुहोला। सहयोगी राशिको रूपमा आजको दिन तुला राशिलाई सिंह राशि सहयोगी राशिको रूपमा रहनेछन्। त्यसै गरी तपाईँले आजको दिनमा लक्ष्मी माताको स्मरण गर्दा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। मेष राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ, तर तपाईँको दिन नराम्रो चलिरहेको छ। अब तपाईँले आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। त्यसको लागि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा यहाँले म्यासेज अथवा फोन गर्नुहोला र आफ्नो जीवनको बारेमा जानकारी प्राप्त गर्नुहोला। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आमा र मामाको आशीर्वादले कामहरू बन्न सकिन्छ भनेर भन्न सकिन्छ। छैटौँ स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिन कुनै न कुनै कुराहरूमा विचलित नभई लक्ष्यमा अगाडि बढ्न चाहनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आर्थिक, सामाजिक र व्यावहारिक क्षेत्रमा विविध विषयमा उपलब्धि प्राप्त गर्न सक्ने वृष राशिको लागि सुखद रहेको छ। आजको दिनमा तपाईँका ससाना कामहरूमा अल्झिनुपर्ने अवस्था रहला, परिश्रमबाट दीर्घकालीन फाइदा लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। झै झगडा, विवाद र तर्क वितर्क आदि क्षेत्रमा तपाईँले जित हासिल निकाल्न सक्नुहुन्छ। कार्यक्षेत्र तपाईँको लागि राम्रो रहनेछ र तपाईँको निर्णय जुनसुकै परिस्थितिमा पनि सर्वमान्य रहनेछ। त्यसै गरी आजको दिनमा छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले शारीरिक थकान र बेचैनीको समय पनि तपाईँको लागि रहला। ससाना कुराहरूमा चिन्तन मनन भइराख्ने समय रहेको छ। ससाना विषयमा चिन्ता नगर्नु र आफूभित्र रहेको प्रतिभालाई पस्पटन गर्दै अगाडि बढ्दा वृष राशि सफलता लिन सक्नुहुन्छ। आफन्त र जीवनसाथीको तनावले गर्दा स्वास्थ्यमा केही समस्या होलान्, तर केही स्वास्थ्यका सुधार योगहरू तपाईँलाई देखिन्छन्। व्यापारको कुरा गर्दा आजको दिनमा तपाईँहरूको लागि राम्रो सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनुभयो, आजको दिनमा फाइदा लिन सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। त्यसै गरी आजको दिनमा सेवामूलक कार्यबाट अरूको मन जित्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कार्यहरू वृष राशिको लागि बन्न सक्ने अवस्था रहेको छ। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने आजको दिनमा ती संस्थाबाट राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै प्रतियोगिता र प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा लामो समयदेखि केही विवाद र केही समस्याहरू छन् भने मुद्दा मामिला विवाद आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि देखिन्छ। आजको दिन कुनै न कुनै एउटा राम्रो निर्णय लिएर तपाईँको सुखद अनुभवको अगाडि कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। वैदेशिक रोजगारको कुरा गर्दा जीवनसाथी र आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारणले गर्दा चिन्ता बन्न सक्छन्। समस्या र कठिनाइसँग सामना गर्दै अगाडि बढ्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिन सक्ने समय रहेको छ। मन खोलेर काम गर्नुहोला र अनावश्यक चिन्ता नलिकन अगाडि बढ्दा गृहिणी दिदीबहिनीले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग केही दूरी बढ्न सक्छ, तर उसको महत्त्व र तपाईँको महत्त्व एक आपसमा आवास भने अवश्य रहन सक्ने देखिन्छ। स्वास्थ्यगत कमजोरीले गर्दा रोमान्टिक जीवनमा केही प्रभावित भन्न सक्लान्। शैक्षिक प्रयोजनको कारणले गर्दा आजको दिनमा चुनौती देखिएका कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले चुनौती र प्रतिस्पर्धाको प्रतिशोधको रूपमा अगाडि बढ्नुभयो र आफ्नो पढाइ अध्ययन अध्यापनलाई निरन्तरता दिनुभयो भने सफलता लिन सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्ने र विगतमा बाँकी रहेका कार्यबाट सफलता प्राप्त गर्न सक्ने र तपाईँको लागि एक किसिममा आत्मविश्वास र जोसजाँगाले काम बनाउन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गरेर अगाडि बढ्दा मन खुसी रहन सक्ने र सकारात्मक ऊर्जाको साथ अगाडि बढ्नको लागि केही न केही प्रेरणा मिल्न सक्ने अवस्था यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले वृष राशि हुने व्यक्तिहरूको लागि
विगतमा लामो समयदेखि रहेका कठिनाई र जुन खालका समस्याहरूलाई निराकरण गर्नको लागि तपाईँ नातिकन कामहरू दोहोऱ्याएर अगाडि बढ्नुहोस् र धैर्यताका साथ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो बनाउने हो भने शुभ अङ्कको रूपमा 6 अङ्क रोज्न सकिन्छ। चिट्टाहरू काट्नु पर्यो, लकी अङ्क 6 अङ्क राम्रो रहेको छ। राशि स्वामी तपाईँको शुक्र ग्रह रहनेछन्। शुभ रङ भनेको तपाईँको सेतो रङ रहनेछ। शुभ दिशा भनेको दक्षिण दिशा। आजको सहयोगी राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा भगवान् शिवको तपाईँले चाहिँ नाम लिन सक्नुहुन्छ। मन्त्र भनेको ओम नमः शिवाय। यो मन्त्रहरू तपाईँले पढ्न सक्नुहुन्छ। जप सङ्ख्या तपाईँले कममा पनि 7 पटक तपाईँले शिवको नाम लिन सक्नुहुन्छ। त्यसैले आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि सेतो रङ तपाईँलाई अलि मध्यम खालको मानिन्छ र एक अङ्क तपाईँको लागि चाहिँ विशेष गरेर नराम्रो मानिन्छ र पूर्व दिशा तपाईँको लागि नराम्रो मानिएको हुन्छ। आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि चाहिँ विशेष गरेर के छ, जति पनि वृष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँहरूको लागि चाहिँ अशुभ दिशा भनेको पूर्व दिशा तपाईँको लागि रहेको छ। यहाँनिर वृष राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो अवस्था रहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा प्रेम भावको उदय रहन सक्ने समय रहेको छ। घर परिवारमा एक किसिमको रमाइलो जमघट र आशा पलाउन सक्ने अवस्था देखिएको छ। मन प्रफुल्ल रहनेछ र उत्साहित रहन सक्ने सम्भावना रहेको छ। प्रयास गर्दा लक्ष्यप्रति अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि तपाईँको प्रयासले कार्यमा सफलता लिनलाई सजिलो रहन सक्ने खालको अवस्था देखिन्छ। गर्न लागेको कार्यमा सबैको साथ र समर्थन तपाईँलाई रहनेछ। पठन पाठन बौद्धिक र गतिविधिहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र मान सम्मान प्रतिष्ठामा वृद्धि रहन सक्ने सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा लेखन कार्यको क्षेत्रमा उच्च सफलता प्राप्त गर्न सक्नुहुन्छ। दार्शनिक विषयप्रति तपाईँको झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक क्षेत्रमा अगाडि बढ्न सक्ने र सफलता लिन सक्ने सम्भावना रहेको छ। भाइ बहिनी सन्तान छोराछोरी आदि व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर किशोर किशोरीहरूको लागि मनमा केही भावनाहरू खेल्ने यस्तो खालको भावनात्मक दिनको रूपमा लिन सकिन्छ। विद्यास्थानमा रहेको चन्द्रमाको प्रभावले आजको दिनमा प्राविधिक सिप क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र कुनै पनि ज्ञान र अनुभवहरू लिएर अगाडि बढ्न सक्ने र आफ्नो व्यक्तित्वलाई निखार्न सक्ने समय रहेको छ। कुनै नयाँ कामको थालनी गर्न सक्नुहुन्छ र व्यापार व्यवसाय आदि क्षेत्रमा तपाईँको राम्रो हुनेछ। आजको दिन सन्तान र सहयोगी कामदारहरूको साथ लिएर अगाडि बढ्दा व्यवस्थापन पक्षको लथालिङ्ग कामलाई मिलाउन सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सेवामूलक कार्यबाट तपाईँको राम्रो रहनेछ। व्यक्तिगत विकास र थप अध्ययनको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा व्यक्तिगत स्वास्थ्य र मौसममा केही प्रभाव पार्न सक्ने सम्भावना रहला। आजको दिनमा अनावश्यक बहस र विवादमा सहभागी नहुनु नै राम्रो हुनेछ। यदि तपाईँ बहस र तार्किक क्षेत्रमा भने सफलता अवश्य प्राप्त गर्न सक्नुहुन्छ। आफन्तले केही तनाव सिर्जना गर्न सक्लान्। गृहिणी दिदीबहिनीहरूको लागि टाढा रहेका सन्तान र आफ्ना व्यक्तित्वहरूप्रति तपाईँले सुख सन्तोषहरू प्राप्त गर्न सक्नुहुन्छ र आफूले चिताएर आँटेका ताकेका कामहरू राम्रो र शुभ रहन्छन् भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामीले भन्न खोजिरहेको के हो भन्नुहुन्छ भने जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिनमा तपाईँले नयाँ ज्ञान सिक्न सक्नुहुन्छ, नयाँ सन्देशहरू प्राप्त गर्न सक्नुहुन्छ र अध्ययन अध्यापनमा रहनुभएका आदरणीय गुरुजन शिक्षकवर्गहरू यहाँहरूको लागि राम्रो रहेको छ। आजको दिनमा तपाईँहरूको लागि आफूभित्र रहेको बौद्धिक क्षमता प्रदर्शन गर्दै दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। प्रेम जीवनमा कल्पना र भावनालाई साकार बनाउन सक्ने समय रहेको छ। आजको दिनमा पढाइ लेखाइ आदि क्षेत्रमा तपाईँले आफ्नो आन्तरिक प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कला साहित्यप्रति तपाईँको झुकाव बढ्नेछ र अन्य विषयवस्तु नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि पनि मैथुन राशिको लागि सुखद र राम्रो अवस्था रहेको छ। मैथुन राशिले आजै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरू गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। आफूभित्र रहेका ज्ञानलाई निखार्दै अगाडि बढ्न सक्नुहुन्छ। अरूको भावना अरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। घर परिवार आफन्त सबैको तपाईँको साथ र समर्थन लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला।
र अपवित्र रहेको जुन खालको क्षमता र अपवित्र रहेको सिप ज्ञानलाई बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तर्क वितर्क आदि क्षेत्रबाट तपाईँले निचोट निकालेर लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँले आजै राम्रो रहोस् भन्नको लागि शुभ रङ भनेको सेतो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 5 रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। इष्ट देवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। र आजको दिनमा अशुभ रङ भनेको कालो रङ तपाईँलाई रहनेछ। अशुभ अङ्क भनेको 3 रहनेछ। अशुभ दिशा उत्तर रहेको छ। त्यसै गरी आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी भनेको बुध ग्रह रहने अवस्था देखिन्छ मिथुन राशिको। त्यसै गरी मिथुन राशिको सहयोगी राशिको रूपमा तुला राशिलाई लिन सकिन्छ। र आजको दिनमा ओम सरस्वती नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र यहाँहरूको राशिफलले राम्रो बताइरहेको छ। दैनिक दिनहरू खराब बितिरहेका छन् भने जस्तो छैन भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा फोन गर्नुहोस् र आफ्नो जन्मेको साल महिना गतिबाट आफ्नो राशिफल हेराउनुहोस् र आफ्नो जीवनलाई राम्रो र सहज ढङ्गले अगाडि बढाउनुहोस् भन्ने यहाँहरूलाई हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसैले कर्म र यहाँहरूको लागि निरन्तरताको कामनाको साथ आजको दिन ठिकै रहने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिएको छ। शरीरमा आलस्य त केही रहन सक्लान् तर चतुर्थ भावमा रहेको चन्द्रमाको गोचर ज्योतिषीय हिसाबले तपाईँलाई त्यति धेरै राम्रो फलको रूपमा लिन सकिन्न। यहाँ राम्रो नराम्रो दुईटै खालको फलहरू तपाईँलाई मिल्न सक्छ। आफन्तको व्यवहारहरू देखेर तपाईँलाई दिक्क लाग्न सक्छ। घरको समस्या र घरको कलह र घरको आन्तरिक गडबड देखेर तपाईँलाई चिन्ता लाग्न सक्छ। तथापि नौलो व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सक्ने समय पनि कर्कट राशिको लागि देखिन्छ। व्यापार व्यवसायहरूको लागि आजको दिन घर जग्गा हरेक क्षेत्र कारोबारहरूमा कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने कर्कट राशिको मान्यता रहेका छन्। बन्द व्यापारको विकास र विस्तारको लागि धन कमाउन सक्नुहुन्छ। कुनै पनि प्रतिष्ठानमा काम गर्दै हुनुहुन्छ भने पुराना कामहरूलाई पनि तपाईँले दोहोऱ्याएर अगाडि बढ्दा परिस्थिति अनुकूल बनाउन सक्नुहुन्छ। अतिरिक्त आम्दानी पनि तपाईँले लिन सक्नुहुन्छ। घरैसी सुख सुविधा र वस्तुहरूको किनमेल रहन सक्ने सम्भावना रहेको छ। यानि कि कर्कट राशि हुने व्यक्तिहरूको लागि घरमा चाहिने आवश्यक पर्ने भौतिक स्रोत साधन जम्मा गर्न सक्ने किन्न सक्ने समय छ भनेर हामीले भन्न सक्छौँ। विदेशी प्रयोजनका काममा मानसिक रूपमा तपाईँको कमजोरी स्थापना रहलान् तर पनि विदेशको कामहरू भन्ने छन्। मित्र सहयोगीहरूले तपाईँलाई राम्रो साथ दिनेछन् र सफलता लिन सक्नुहुन्छ। तपाईँमा केही थकानको महसुस रहला। गृहिणी दिदीबहिनीहरूको लागि कामधन्दामा एक्लै भए पनि खटिनुपर्ने र सफलता लिनुपर्ने अवस्था रहेको छ। आशा देखाउने व्यक्तिहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्न सक्दैनन्। पार्टनरले धोका दिन्छन्। आफ्नो काम आफै गरेर अगाडि बढ्नुहोला। अस्तर व्यस्त रहँदा रहँदै पनि आजको दिन बितेको थाहै हुन्न र कार्यलाई अगाडि बढाउँदा सफलता लिन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा विश्वासको सङ्कट देखा पर्न सक्छ। वैवाहिक जीवनमा उताप चढाव रहला। प्रेमी प्रेमिका बीचको केही असमझदारी बढ्न सक्लान्। ससाना कुराहरूमा विवाद रहन सक्लान्। एक आपसमा कुनै न कुनै कुराहरू नलुकाइकन अगाडि बढ्नुपर्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा अध्ययन अध्यापनको क्षेत्रमा तपाईँहरूको कमजोर अवस्था देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइमा मेहनत गर्नुपर्छ। लगनशीलतालाई अगाडि बढाउनुपर्छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि जाँगर लगाएर अगाडि बढ्नुपर्छ। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ भनेर मेहनत भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा कृषि क्षेत्रमा भूमि जग्गा जमिन आदि क्षेत्रमा हुनुहुन्छ, कृषिलाई आधुनिकरण गर्न चाहनुहुन्छ, कृषिमा अनुदान लिन चाहनुहुन्छ भने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरू लागि मान्यजन अग्रज व्यक्तिको उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। मानसिक रूपमा आफूलाई तपाईँले शान्त बनाउने प्रयास गर्नुहोला। जहाँ आनन्द र खुसीको खोजी गर्दै अगाडि बढ्नुभयो भने पक्कै सफलता लिन सक्नुहुन्छ। धार्मिक तथा सामाजिक आध्यात्मिक क्षेत्रमा भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कर्कट राशिको मान्यता रहेको छ। गुरुजन अभिभावक समक्ष तपाईँका समस्याहरू राख्दा सहयोग प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरूको लागि चाहिँ केही समय आफन्त र परिवारका सदस्यको भावना बुझ्नको लागि छुट्याउनु पर्ने अवस्था रहेको छ। आमाको स्वास्थ्यमा ख्याल गर्नुहोला। आमाको आशीर्वाद लिएर कामलाई थालनी गर्नुहोला। अग्रज व्यक्ति वृद्धहरूको सम्मान गर्ने, उहाँहरूको स्वास्थ्यमा ख्याल गर्ने, उहाँहरूलाई सहयोगी भावना देखाउने, यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ।
त्यसैले हामी के भन्छौँ भन्दा जति पनि कर्कट राशि हुनुहुन्छ दैनिक दिनमा राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिन घर बाहिर होइन घरभित्रको कामहरू गर्ने प्रयास गर्नुहोला। नयाँ काम होइन गरिरहेको कामलाई निरन्तरता दिने प्रयास गर्नुहोला अनि मात्र तपाईँले जीवनमा दैनिक क्रियाकलापमा सफलता पाउनुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले आजको दिन अझै राम्रो होस् भन्न चाहनुहुन्छ भने कर्कट राशिको श्रमिक ग्रह भनेको तपाईँको चन्द्रमा ग्रह रहन्छन्। त्यसै गरी शुभ रङ भनेको सिमरिक रातो रङहरू तपाईँलाई शुभ रहेको छ। लक्की अङ्क तपाईँले चिट्टाहरू काट्न चाहनुहुन्छ, शुभ अङ्क रोज्न चाहनुहुन्छ, चार अङ्क राम्रो उत्तर दिशा राम्रो रहेको छ। इष्ट देवताको रूपमा उनी दुर्गा माताको स्मरण गर्नुभयो भने आजको दिन सुखद र राम्रो हुन्छ भनेर हामीले कसलाई भन्न सक्छौँ? तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूलाई भन्न सक्ने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा अशुभ रङ भनेको कालो रहेको छ, अशुभ अङ्क भनेको दुई रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। आजको दिन तपाईँहरूले राम्रो बनाउनको लागि आज माताहरूको आशीर्वाद, स्त्रीहरूको आशीर्वाद, विपरीत लिङ्गीहरूको आशीर्वाद लिएर अगाडि बढ्न सक्नुहुन्छ। लोभ र मोहलाई त्यागेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सहयोगी राशि भनेको वृश्चिक राशिको रूपमा लिन सकिन्छ। त्यसैले राशिफलले राम्रो बतायो, दिन राम्रो बितेको छैनन् भने व्हाट्सएपमा नम्बर दिएको छ, त्यसमा म्यासेज अथवा फोन गरेर आफ्नो ग्रह दशा हेराउनु होला। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन साहस पराक्रममा आत्मविश्वास बढ्नेछ र प्रसिद्धि कमाउने समय रहेको छ। रचनात्मक काम गर्न सक्नुहुन्छ र आजको दिनमा विचार र धारणाले धेरैजनाको मन जित्न सक्नुहुन्छ। आजको दिनमा आफ्नो मर्यादा र आफ्नो शैलीलाई नबिर्सिकन अगाडि बढ्नुहोला। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक सामाजिक क्षेत्र क्रियाकलापमा सफलता लिन सक्नुहुन्छ। आध्यात्मिक र दार्शनिक क्षेत्रमा पनि राम्रो रहेको छ। आजको दिनमा विभिन्न काममा खटिनुपर्ने र आनन्दको अनुभूति लिनुपर्ने समय रहेको छ। फँसेको धनहरू प्राप्त गर्न सक्नुहुन्छ, पहिचानको खाँचो हुन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँको मित्रता क्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ। पराक्रम स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा नयाँ योजनाको प्रारम्भ गर्न सक्नुहुन्छ। प्रयास गरेमा कार्य प्रणालीमा सकारात्मक परिवर्तन हुने, सामाजिक र सामूहिक क्रियाकलापमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा पुराना साथीभाइ दौतारीहरूसँग तपाईँको भेटघाट रहन सक्ने समय रहेको छ। व्यापार व्यवसाय कारोबारको लागि कामप्रति तपाईँको समर्पण बढ्नेछ र समर्पणका भावका माध्यमबाट ठुलो लाभ लिन सक्नुहुन्छ। साथै बोली र व्यवहारमा बलमा अगाडि बढ्न सक्नुहुन्छ, सेवा गराईले आकर्षित गर्न सक्ने समय रहेको छ। सेवामूलक कार्यबाट रोकिएका कामहरू बनिन्छन्, दोहोऱ्याएर कार्यमा अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। त्यस्तै देखिएका चुनौती निवारण गर्नुको लागि सहकर्मी, हाकिम आदि व्यक्तिको साथ र समर्थन लिएर अगाडि बढ्नु प्रयास गर्नुहोला। परदेशको बसाइ छ, दैनिक कार्यमा सफलता लिन सक्नुहुन्छ र व्यावहारिक जीवनमा उन्नति गर्न सक्नुहुन्छ। कुनै गुप्त कारोबारमा यहाँहरूले सफलता लिन सक्नुहुन्छ। सचेत भएर काम गर्नुपर्नेछ। गृहिणीहरूको लागि आजको दिन साथीभाइ इष्टमित्रहरूको लागि हाँसखेल कुराकानी राम्रो समय रहेको छ। रमाइलोमा दिन बित्नेछ। सामाजिक क्षेत्रमा राम्रो रहेको छ। प्रेम जीवनमा जीवनसाथीको साथ र सहयोगले रमाइलो भेटघाट रहनेछ र वैवाहिक जीवन, दाम्पत्य जीवन सफल र राम्रो रहनेछ। एक आपसमा गुनासो सुन्ने दिन रहेको छ। देखिएका चुनौतीहरूलाई पछ्याउँदै अगाडि बढ्न सक्नुहुन्छ। परिस्थितिलाई अनुकूल बनाउन सकिनेछ। शैक्षिक प्रयोजनको कुराहरूमा मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। सूचीको कार्यमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ। साथीभाइ अभिभावकको बिचमा आत्मसम्मान झल्किने कामहरू गर्न सक्ने सम्भावना रहेका छन्। हामी के भन्छौँ भने जति पनि सिंह राशि हुनुहुन्छ नि, सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन्छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो, आजको दिनमा व्यापार व्यवसाय चम्किन्छ, व्यापारमा धन कमाउन सक्ने समय रहेको छ। जागिरी नोकरी गर्दै हुनुहुन्छ, मेहनतका साथ जागिरी नोकरीलाई पूजा गर्नुहोस्, आफ्नो काममा निरन्तरता लाग्नुहोस्। अवश्य तपाईँमा एक किसिमको जोस, जाँगर, उमङ्ग, पराक्रम बढ्नेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता यहाँ सिंह राशिको लागि रहेको छ। त्यति मात्र नभएर जति पनि सिंह राशि हुनुहुन्छ नि, सिंह राशि हुने व्यक्तिहरूको लागि तपाईँहरूको लागि विशेष कुरा के छ भन्नुहुन्छ भने विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ साथीभाइ आफन्त सबैको साथ र समर्थन लिन प्रयास गर्नुहोस् राम्रो छ। दाजुभाइ दिदीबहिनी सबैको समर्थनबाट कार्यमा सफलता रहँदा मन उत्साह रहनेछ र एक आपसमा तपाईँले चाहिँ
विशेष गरेर आजको दिनमा शत्रुलाई सजिलै हराउन सक्ने सम्भावना रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा लामो समयदेखि तपाईँ पीडामा हुनुहुन्छ, बढी तपाईँलाई समस्याग्रस्त रहनु भएको छ, विभिन्न आरोपहरू लागिरहेका छन्, ती आरोपहरूको सामना गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँमा एक किसिमको जोश, जाँगर र ऊर्जाहरू प्राप्त गर्न सक्ने सिंह राशिको लागि हुन्छ भनेर ज्योतिषी मान्यता रहेका छन्। त्यसैले सिंह राशि हुने व्यक्तिहरूले आजै राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ, अब के गर्ने होला? जति पनि सिंह राशि हुनुहुन्छ आजै सफलता लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ आजको दिनमा राशिको स्वामी भनेको सिंह राशिको सूर्य ग्रह हो, रङ भनेको गुलाबी र सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3, शुभ दिशा भनेको पश्चिम र आजको दिनमा इष्ट देवता भनेको उनै श्री हनुमान, त्यसै गरी गणेशजीको स्मरण गर्नुभयो भने धेरै राम्रो हुन्छ। आजको दिनमा 1 अङ्क अशुभ रहेका छन्, त्यसै गरी तपाईँको लागि गाढा हरियो रङ अशुभ रहेको छ र दक्षिण दिशा अशुभ रहेको छ। र आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ तपाईँहरूको जुन सहयोगी राशि रहेको छ धनु राशि सहयोगी राशिको रूपमा रहन सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः भनेर तपाईँले 7 पटक आजको दिनमा मन्त्रहरू जप गर्नुभयो भने राम्रो रहनेछन् र आजको दिनमा तपाईँहरूको लागि केही समस्या र विघ्न बाधा भएपछि गणेश भगवान् र हनुमानको नाम लिँदा पनि राम्रो हुन्छ। आजको दिनमा विशेष गरेर तपाईँलाई राम्रोभन्दा पनि राशिफलले राम्रोभन्दा नराम्रो भएको छ भने ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिएको छ। आज किन कन्या राशिलाई राम्रो छ भने कला, कविता, साहित्य आदि क्षेत्रमा तपाईँको रुचि बढ्न सक्ने समय रहेको छ। बोलीको भरमा कामहरू बन्छन्, बोल्दाखेरि सावधानी चाहिँ अवश्य रहने, केही बोलीले गर्दा काम बन्छ भने केही बोलीकै कारणले काम बिग्रिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा स्थिर खालको कारोबारको माध्यमबाट ठोस लाभ लिन सक्ने सम्भावना रहेको छ र लगानी बढाउन सक्नुहुन्छ। व्यावसायिक हितका लागि नाफाका दृष्टिले राम्रै समय छ भनेर कन्या राशिलाई भन्न सकिन्छ। तपाईँको वाचा पुरा गर्न नसक्नाले केही आलोचना त अवश्य खेप्नु पर्ला, अब तपाईँले यो कुरामा ख्याल गर्नुहोला। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला र कुनै पनि प्रतिष्ठानमा तपाईँको काम गर्दै हुनुहुन्छ, अतिरिक्त आम्दानीका लागि कुनै न कुनै पेसा र व्यवसायमा अगाडि बढ्दा राम्रो हुनेछ र अनुभव प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। जान्ने बुझेको राय लिएर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा शत्रु र प्रतिस्पर्धीहरूले तपाईँलाई केही गर्न सक्दैनन् र तपाईँले त्यस्ता कुरालाई सामना गर्दै अगाडि बढ्न सक्ने सम्भावना कन्या राशिको लागि रहेको छ। गरिरहेको प्रयासबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। धन सम्पत्ति आदि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। गृहिणीहरूको लागि मानसिक सबलता, आन्तरिक क्षमतामा वृद्धि रहने हुनाले घर परिवारमा प्रभुत्व जमाउन सक्नुहुन्छ। कुनै न कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्ला, तर प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसीको लागि कुनै न कुनै कुराहरूलाई सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आर्थिक पक्ष तपाईँको लागि राम्रो रहनेछ। पार्टनरको साथ र सहयोगले कामहरू भन्नेछन्। पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा प्रसिद्धि कमाउन सक्नुहुन्छ र सम्मान वृद्धि रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा कन्या राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा गुरुजन, विद्वान, अनुभवी व्यक्तिहरूसँग साथमा तपाईँको भेटघाट रहन सक्ने र उहाँहरूसँगको सङ्गतहरू बढ्न सक्ने अवस्था देखिएका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर धन कमाउन सक्नुहुन्छ र आज चन्द्रमाको राम्रो प्रभावले गर्दा तपाईँलाई चाहिँ केही सकारात्मक रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी रहन सक्नुहुन्छ र आजको दिनमा मनोरञ्जन क्षेत्रमा केही खर्च गर्न सक्ने सम्भावना पनि रहेको छ। आज कन्या राशिले लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने सम्भावना छ भनेर हामी सजिलै भन्न सक्ने अवस्था रहेको छ। दिदीबहिनी, भान्जाभान्जी आदि व्यक्तिहरूको चाहनाहरू तपाईँले पुरा गर्नुपर्छ। घरैसी परिबन्धले खर्चको मात्रा वृद्धि हुनेछ। ऋण सापटी मार्फत लिएको रकमहरू आजको दिनमा आवश्यक वस्तुहरू जुटाउन सक्ने सम्भावना रहेका छन्। गरगहना, कपडा, धातु, कुनै पनि व्यवसायहरू किन्दै हुनुहुन्छ र सामग्रीहरू किन्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँहरूको लागि केही न केही राम्रै रहन सक्ने अवस्था रहेको छ। घर परिवारमा आजको दिनमा आफन्तसँग भेटघाट हुनेछ। नाता कुटुम्बहरू तपाईँको घरमा आउनेछन्। आजको दिनमा पाहुनाको सेवा सत्कारहरू गर्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी दिदीबहिनी को
लागि घरमा घरेसी कार्यमा सकारात्मक दिनहरू बित्नेछन्। घर परिवार सबैको साथ र समर्थन जुट्नेछन्। बोलीको प्रभावले गर्दा आजको दिनमा पारिवारिक वातावरण राम्रो रहनेछ। मनमा उत्साहहरू थपिनेछन्। आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा समग्रमा भन्नुपर्दा आर्थिक क्षेत्रबाट ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ, आजै राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ, दैनिक कार्यलाई अगाडि बढाउनुहोस्, गरिरहेको कामलाई विश्वास गर्नुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि दैनिक दिनलाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने कन्या राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको तपाईँलाई सेतो र उज्यालो रङ रहनेछ। शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा भनेको दक्षिण दिशा। इष्टदेवीको रूपमा माता लक्ष्मीको नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको बैजनी गाढा पहेँलो रङ रहेको छ। अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। जहाँसम्म रह्यो जति पनि कन्या राशि हुनुहुन्छ, आजको दिनमा सहयोगी राशि रूपमा तपाईँलाई मकर राशि रहनेछन्। आफ्नो इष्टदेवता कुलदेवताको नाम लिन सक्नुहुन्छ। ओम कुलदेवतायनमा 7 पटक यो मन्त्रलाई भन्न सक्नुहुन्छ। अवश्य राम्रो र शुभ रहनेछ। जति पनि कन्या राशि हुनुहुन्छ, समग्रमा हेर्दा यहाँहरूको दिन राशिफलले राम्रो भनिरहेको छ, तर दिनचर्या त्यति राम्रो बितिरहेको छैन। कार्यमा बाधा छन् भने जस्तो छैन, राशिफलले मेल खाइरहेको छैन भने हामीले स्क्रिनमा दिइएको वाट्सएप नम्बरमा आफ्नो ग्रह दशा चिन्ह कुण्डली लिएर आउन सक्नुहुन्छ। डाइरेक्ट फोन म्यासेज पनि गर्न सक्नुहुन्छ। किनभने तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएको वा ग्रहहरू नमिलेको अवस्था रहन सक्छ। यसरी अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना देखिन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो र सुखद छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने सम्भावना रहेको छ। आफ्नो पेसा व्यवसाय कार्यक्षेत्रमा सूची अनुसारको सफलता लाभ उन्नति प्रगति गर्न सक्नुहुन्छ। चिताएका कामहरू भन्ने छन् र आजको दिन हरेक क्रियाकलापमा तपाईँले सफलता लिन सक्नुहुन्छ र आज तपाईँहरूको लागि मन खुसी रहने राम्रो खालको दिन रहेको छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। शरीरमा एक किसिमको उत्साह र उमङ्गहरू प्राप्त गर्न र स्फूर्ति प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँको लागि वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध पनि राम्रो छ भनेर तुला राशिलाई हामीले सजिलै भन्न सक्छौँ। किनभने तपाईँको राशिमै चलेका चन्द्रमाको गोचरको प्रभावले गर्दा हाँस खेल मनोरञ्जन आदिमय समय रहेको छ। पारिवारिक सुख प्राप्त गर्न सक्ने सम्भावना तुला राशिको लागि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति रहनेछ। न्यायिक कानुन र प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लग्न भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा उत्साह र उमङ्गहरू तपाईँलाई जाग्नेछन्। विभिन्न अवसरहरू प्राप्त गर्नेछन् र अवसरलाई चिनेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। खुसी र प्रसन्नताले तपाईँलाई सफलता लिन सक्ने सम्भावना रहेको छ आजको दिनमा र तपाईँको लागि जताततै कार्यमा सफलता र उमङ्गहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। व्यापारीको कुरा गर्ने हो भने आम्दानी बढ्नेछन्। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनुभयो, आज धन कमाउन सक्नुहुन्छ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यहरूमा अनुकूल प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका कामहरू बन्नेछन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। अनुभव प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ र उपलब्धि लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। प्रतिष्ठित जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा तपाईँले केही न केही सफलता लिन सक्नुहुन्छ। व्यापारमा राम्रो रहनेछ। धन राम्रो कमाउन सक्ने समय रहेको छ। आजको दिन गृहिणी दिदीबहिनीहरूको सम्बन्ध बलियो रहनेछ। घर परिवार सबैको माया ममता रहनेछ। तपाईँमा एक किसिमको आजको दिनमा राम्रो मन खुसी र भावनात्मक हिसाबले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्। जे काम गर्न मन लाग्छ आँटेरै गर्नुहोस् र खुलेरै गर्नुहोस्, राम्रो हुनेछ। प्रेम जीवनमा चिन्ता लिनु पर्दैन र शङ्का गर्नु पर्दैन। आजको दिनमा तपाईँलाई ब्रेक भएको रोकिएको कामलाई पुनः स्थापित गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफ्नो क्षेत्र र रुचिको विषयमा पछाडि नहटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा आजको दिनमा खुसी र आफ्नो क्षमताको पहिचान रहन सक्ने सम्भावना रहेका छन्। म के भन्छु भने जति पनि तुला राशि हुनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा
क्षेत्रमा सरकारी काममा हुनुहुन्छ राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज कुनै पनि सामाजिक जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ र कुनै पनि ठाउँमा नेतृत्व लिन सक्ने सम्भावना रहेका छन्। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। मिठो मिठो चिजहरू प्राप्त गर्न सक्ने मिठो मिठो खाने मिठो मिठो लाउने दिन आज तुला राशिको लागि रहेको छ। त्यसैले राम्रो चिज खान पाउनुहुन्छ। मिष्टान्न भोजनको योगहरू बनिरहेका छन्। घर परिवारमा एकदमै तपाईँको रमाइलो वातावरण रहनेछ। पारिवारिक सम्बन्ध कायम रहनेछ। मन खुसी रहनेछ। सकारात्मक ऊर्जाहरू तपाईँमा आउनेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्नुको लागि पनि तुला राशिको राम्रो र उपयुक्त सम्भावना रहेको छ भनेर ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि तुला राशि हुनुहुन्छ आज यहाँले दैनिक दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने आजको दिन राशिको स्वामी शुक्र ग्रह रहेको छ। शुभ रङ भनेको सेतो खरानी यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको एक रहेको छ। शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा भगवान् शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको आजको दिनमा छिरबिरे र बुटे रङ आज अशुभ रहेको छ। अशुभ अङ्क भनेको 8 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि तौला राशि हुनुहुन्छ यहाँहरूको लागि सहयोगी राशिको रूपमा कुम्भ राशिलाई लिन सकिन्छ। त्यसै गरी यहाँले हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हनुमती नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा कल्पना र भावनामा डुब्ने होइन कर्म र मेहनतमा विश्वास गरेर अगाडि बढ्नुभयो भने तुला राशि हुने व्यक्तिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय तुला राशिहरू राशिले बहुत राम्रो बताइरहेको छ तर तपाईँको दिनचर्या राम्रो बितेको छैन भने तपाईँले आफ्नो जन्मिने बेलाको ग्रह दशा हेराउन सक्नुहुन्छ। जन्मिने बेलाको ग्रह हेराउनको लागि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ वा मेसेज गर्न सक्नुहुन्छ। आफ्ना ग्रह गोचरहरू हेराएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो र अनुकूल छ भनेर भन्न सकिन्छ। तर आज घरभन्दा बाहिरको कार्यबाट अनुकूल छ। घरैसी कार्य घरभित्रको काममा अनुकूल छैन किनभने 12 स्थानमा चन्द्रमाको गोचर रहेको छ। तपाईँहरूको लागि परिबन्ध र बाध्यतामा काम गर्नुपर्ने अवस्था रहेको छ। नियमित र व्यावहारिक कार्यमा केही खर्च बढ्न सक्ने सम्भावना वृश्चिक राशिको लागि रहेको छ। वैदेशिक प्रयोजनका कामबाट मनज्ञ धन कमाउन सक्नुहुन्छ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्न सक्नुहुन्छ। व्यापारीहरूको कुरा गर्दा हिसाब किताब र आर्थिक लेनदेनमा सतर्क अपनाउनु पर्ने अवस्था रहेको छ। त्यसै गरी नयाँ लगानी गर्ने हो भने आजको दिनमा सफलता लिन सक्नुहुन्छ। कुनै प्रतिष्ठामा तपाईँको काम गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्यावहारिक जीवनमा तपाईँको राम्रो रहन सक्ने सम्भावना देखिन्छ। कतिपय स्थितिमा थालेका काममा बिचमा छोड्नुपर्ने र रोकावट हुन सक्ने सम्भावना देखिन्छ। विदेशी प्रयोजनका काममा असम्भव भएका कुराहरूमा केही आशा पलाउनेछ र जोखिममूलक कार्यहरूमा पनि तपाईँले चाहिँ सफलता लिन सक्नुहुन्छ। घर परिवारमा बारम्बार तपाईँलाई केही न केही मानसिक तनावहरू बढ्न सक्छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन व्यस्तता र दौडधुप रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिन कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूले नराम्रो भावना र खराब विचारहरूलाई त्याग्नुपर्ने अवस्था देखिन्छ र गलत व्यक्ति र खराब साथीभाइहरूको साथ र सहयोगले तपाईँमा नराम्रो कुराहरू आउनेछन्। आज पल्लोघर ओल्लोघर छरछिमेक साथीहरूमा केही न केही विवाद र उताप चढाव रहन सक्ने सम्भावना रहेको छ। आजको दिन बेकार अनावश्यक कुराहरूमा तपाईँ नलाग्नुहोला। शैक्षिक प्रयोजनको कुराहरूमा आजको दिनमा आफ्नो हट र कुण्ठालाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि व्ययस्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई त्यति शुभफल दिन सक्ने अवस्था रहन्छ। त्यसैले अनावश्यक खर्च बढ्नेछ। हतार गर्दा सामान बिर्सिने डर रहेको छ। आजको दिनमा मनमा चिन्ता रहनेछ। ससाना स्वास्थ्य समस्याले तपाईँलाई सताउनेछन्। हातैमा आइसकेको काम र अवसरहरू फुत्किने डर सम्भावना रहेको छ। आफ्ना कमजोरीका कारणले आँटे टाकेको काममा बाधा हुनेछन्। घुमफिर मनोरञ्जनका क्रममा केही निराशा भोग्नुपर्ने अवस्था रहनेछ। कानुनी तपाईँको समस्याहरू आउन सक्छन्। प्रशासनिक झमेलाहरूमा अप्ठ्यारो परिस्थिति आउन सक्छ। आपसी भेटघाटमा तपाईँ संयमता अपनाउनु पर्नेछ र आजको दिनमा प्रेम सम्बन्ध तपाईँहरूको लागि सकारात्मक लिन सक्नुहुन्छ।
र आजको दिनमा तपाईहरुको लागि विशेष गरेर गरिरहेको कामलाई अगाडि बढाउनुस्, नयाँ काम गर्दा विशेष सावधानी भएर अगाडि बढ्नु पर्छ भन्ने वृश्चिक राशिको मान्यता रहेको छ। आजको दिनमा दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको उन्नति र प्रगतिको लागि तपाईले सहयोग गर्नुपर्छ। सामाजिक क्षेत्रमा आजको दिनमा काम गर्दै हुनुहुन्छ, केही न केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। घरभित्र होइन घर बाहिरको कार्यबाट लाभ लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा तपाईले ठूलो मात्रामा लगानी नलाउनु होला, लगानी डुब्ने सम्भावना रहेको छ। र आजको दिनमा तपाईले उधारो नदिनु होला, पैसा सापटी नदिनु होला, गाह्रो सम्भावना रहेको छ। आजको दिन धेरै नबोल्नु होला, धेरै बोल्ला कुरा बिग्रिन्छ र आफन्तमा झगडा पर्छ। आजको दिनमा नयाँ काम भन्दा गरिरहेको कामलाई अगाडि बढाउनुस्, सफलता लिन सक्ने सम्भावना वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ। अब वृश्चिक राशिलाई आजको दिन राशिफलले नराम्रो भनिरहेको छ, तर राम्रो भइरहेको छ। राशिफलले तपाईँ राम्रो भन्दा पनि नराम्रो भइरहेको छ। राशिफलले त्यति मेल खाएन भने तपाईँको आफ्नो दैनिक जीवनमा ग्रह गोचरहरू बिग्रिएका छन् भन्ने मान्यता रहेको छ। त्यसैले तपाईँले आफ्ना ग्रह गोचरहरू स्क्रिनमा दिएको वाट्सएप अथवा भाइबर नम्बर त्यहाँ रहेको छ, अथवा डाइरेक्ट तपाईँले फोन गर्न सक्नुहुन्छ, आफ्नो चिना कुण्डली ग्रह दशा हेराउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। भनिन्छ वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो, त्यसैले तपाईँको राशिको स्वामी ग्रह भनेको मङ्गल। आजको दिनमा शुभ अङ्क लक्की अङ्क तपाईँले रोज्न चाहनुहुन्छ भने 3 अङ्क तपाईँको लागि राम्रो रहेको छ। त्यसै गरी तपाईँहरूको लागि आज सहयोगी राशिको रूपमा मीन राशि लिन सकिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि चाहिँ भगवान् भनेको उनी शिवको नाम लिन सक्नुहुन्छ, उत्तर दिशा राम्रो रहेको छ। त्यसै गरी तपाईँलाई आजको दिनमा 7 अङ्क अशुभ हुन्छ, पश्चिम दिशा नराम्रो हुन्छ। र आज तपाईँहरूले गर्नुपर्ने कुरा के छ भन्दाखेरि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र केही समस्या पर्दा आफ्नो कुलदेवता र भगवान् शिवको नाम लिनुहोला, धेरै राम्रो र शुभ रहन सक्ने मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूलाई राम्रो नराम्रो दुवै खालको अवस्था देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा सक्रियताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ र आफ्नो योजना कार्यान्वयन गर्न सक्ने दिन रहेको छ भनेर आजको दिन धनुराशिलाई दिन सक्ने सम्भावना रहेको छ। अन्य मान्यजनको दैनिक काममा समेत आजको दिनमा सहजतापूर्ण तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। व्यस्त दिनचर्या तपाईँको लागि रहनेछ। दाजुभाइ दिदीबहिनी सबैको सहायताले काममा सफलता लिन सक्नुहुन्छ र धन कमाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा पारिवारिक सदस्यहरूको साथ र सहयोग उहाँहरूको धारणा र दृष्टिकोणबाट तपाईँलाई समर्थन रहनेछ। प्रियजन आज जीवनसाथी सबैको तपाईँको सहयोग रहन सक्ने सम्भावना रहेको छ। आफन्तको तपाईँको चाहिँ तपाईँलाई साथ र समर्थन रहनेछ र समयको मूल्यलाई आत्मसात गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सन्तुलित भविष्यप्रति संवेदनशील भएर अगाडि बढ्न सक्नुहुन्छ। राज्य स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा राज्य क्षेत्रबाट तपाईँले केही न केही सफलता लिन सक्ने सम्भावना रहेका छन्। एकादशम भावको चन्द्रमाको गोचरले धन कमाउन सक्ने सम्भावना पनि रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा नसोचेको ठाउँबाट तपाईँले धन कमाउन सक्नुहुन्छ। नसोचेका कामहरू भन्ने छन्, अरूको साथ र सहयोगले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। प्रयास गरेमा अड्किएको काम र फँसेको धनहरू प्राप्त गर्न सक्नुहुन्छ। बन्द व्यापार आदि क्षेत्रमा तपाईँले सफलता लिन सक्नुहुन्छ र खर्च बढ्नेछ र विगतको क्षेत्रबाट लामो आम्दानी लिन सक्नुहुन्छ। सेवामूलक कार्यबाट अनुकूल स्थानको योगहरू रहेका छन्। आजको दिनमा त्यस्तै गरी बडुवाको योगहरू तपाईँलाई रहेको छ। परदेशमा हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ, स्वदेशमा हुनुहुन्छ राम्रै सफलता लिन सक्नुहुन्छ। दिदी भाइ दाजु आफन्त सबैको साथ र समर्थन रहनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने धनुराशिको मान्यता रहेका छन्। त्यसैले धनुराशि हुने व्यक्तिहरूको लागि प्रेम जीवन राम्रो रहेको छ, वैवाहिक जीवन राम्रो रहेको छ, दाम्पत्य जीवन राम्रो रहेको छ र आफ्नो कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ।
आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनु भएको थियो र आज धन कमाउन सक्ने, व्यापार व्यवसायमा मनग्य आमदानी गर्न सक्ने सम्भावना रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा र शैक्षिक यात्रामा राम्रो उपलब्धि हासिल प्राप्त गर्न सक्ने समय रहेको छ। परिस्थिति अनुसार सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा बौद्धिक र ज्ञानमूलक कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। सहयोगी र मित्रहरूको साथ र सहयोग जुट्नाले महत्त्वपूर्ण उपलब्धि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा, जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईँहरूको लागि लाभ स्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा तपाईँको साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र समर्थन जुट्नेछ, आत्मविश्वास बढ्नेछ, नसोचेका कार्यहरू बन्दा मन खुसी रहनेछ र आज आम्दानी हुने ठाउँमा तपाईँले लगानी लगाउनु पर्ने, आम्दानी हुने ठाउँमा तपाईँ सरिक रहनुपर्ने, क्रियाशील रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। धनु राशि हुने व्यक्तिले धेरै धन कमाउन सक्ने, धेरै कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र आजको दिनमा तपाईँहरूको लागि नसोचेको ठाउँबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। अवसरहरू धेरै आउँछन्। अवसरलाई चिनेर अगाडि बढ्दा धनु राशिले सफलता लिन सक्नुहुन्छ र आजको दिनमा सहयोगी र मित्रवर्गहरूको साथ सहयोग जुट्नाले महत्त्वपूर्ण उपलब्धि रहनेछन् र महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र राम्रो रहनेछन्। सरकारी जागिरी गर्दै हुनुहुन्छ, जागिरीमा पद प्रतिष्ठा बढुवा मान सम्मानका योग रहेका छन्, केही भत्ता प्राप्त गर्न सक्ने योगहरू आजको दिनमा रहेका छन्। त्यसैले म के भन्छु भन्नुहुन्छ भने, जति पनि धनुराशि हुनुहुन्छ, आजै राम्रो बनाउन चाहनुहुन्छ, धनुराशिको स्वामी ग्रह भनेको तपाईँको के हुन्छ, बृहस्पति ग्रह रहन्छ। आजको दिनमा शुभ अङ्क भनेको तपाईँले 2 अङ्क रोज्न सक्ने रहेको छ र त्यसै गरी शुभ दिशा भनेको पश्चिम दिशा तपाईँहरूको लागि शुभ र राम्रो रहेको छ। सहयोगी राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ र आजको दिनमा तपाईँले सरस्वती माताको स्मरण गर्नुभयो भने राम्रो रहनेछ। भगवान् हुनै तपाईँहरूले चाहिँ शिव भगवान्को स्मरण गर्नुभयो भने राम्रो रहनेछ। आजको दिनमा ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जपहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। दक्षिण दिशा तपाईँलाई अशुभ रहेको छ, 6 अङ्क अशुभ रहेको छ, घिउ रङ अशुभ रहेको छ तपाईँलाई र त्यसै गरी आजको दिनमा बन्द व्यापार व्यवसाय आदि क्षेत्रमा राम्रो रहेको छ। जागिरी नोकरी जहाँ र जुन अवस्थामा राम्रो रहनेछ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या बिग्रिरहेका छन् भने स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा यहाँले फोन गरेर हेराउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो अवस्था रहेको छ, किनभने परीक्षा प्रतियोगिताहरूमा आदि क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ र कार्यक्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आत्मबल बढ्नेछ, हौसला प्राप्त रहन सक्ने सम्भावना रहेको छ। प्रतिष्ठामा वृद्धि रहनेछ र आजको दिनमा तपाईँहरूको लागि सकारात्मक ऊर्जा रहनेछ। आज कर्मशील समय रहेको छ, केही दौडधुपयुक्त समय पनि रहेको छ। पारिश्रमिक हिसाबले अगाडि बढ्न सक्ने, परिश्रम गर्नुपर्ने समय रहेको छ। आर्थिक पक्ष तपाईँको लागि कमजोरी रहनेवाला छैन। आजको दिनमा पक्कै पनि जागिरीदार हुनुहुन्छ, जागिरीमा तपाईँको राम्रो रहेको छ। सरकारी कार्यमा हुनुहुन्छ, सरकारी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक क्रियाकलापमा मानिजन अभिभावकको राज तपाईँको साथ र सहयोग रहनेछ। समग्रमा भनियो भने आजको दिनमा समय बितेको थाहै हुन्न। आजको दिनमा पौष्टिक आहार विहार खानपिनमा तपाईँलाई सकारात्मक ऊर्जा रहनेछ। 10 औँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आफ्ना लक्ष्य रणनीति योजनाहरू कार्यान्वयन गर्न केही सहज रहनेछ र अनुकूल तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा कुनै पनि कुरामा दुविधा नरहेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापारिक प्रयोजनको काममा आत्मविश्वास र दृढताका साथ अगाडि बढ्न सक्नुहुन्छ र मजाले परिश्रम गरेर कार्यमा सफलता लिन सक्नुहुन्छ। कारोबारमा फाइदा हुँदैन, पारिवारिक सम्बन्धमा निरन्तरता रूपले अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने हाकिम वा वरिष्ठ कर्मचारी आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्ने छन्। आजको दिनमा विशिष्ट र विद्वान व्यक्तिको तपाईँको साथ र सम्बन्ध जुट्नेछ र अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बढ्ने छन्। अतिरिक्त आम्दानी बढ्नेछ, तत्काल फाइदा नभए पनि पछि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक रोजगारको कुरा गर्दा मित्र तथा सहयोगीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, विदेशका कामहरू बढ्ने छन्। आजको दिनमा इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन्। लामो समयदेखि रोकिएका कामहरू बढ्ने छन्। यात्राको सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सुख शान्ति आनन्द प्राप्त गर्ने र एउटा समधुर
मधुर वातावरण तय रहनेछ। घर परिवारमा आत्मीयताहरू बढ्नेछ। सबै सम्पूर्ण व्यक्तित्वसँग भेटघाट रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहेर अगाडि बढ्नुपर्छ। अधिकार खोज्ने तर कर्तव्य बिर्सिने काम नगर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर घरैची चाहिने सम्पूर्ण भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ र कृषि कार्यमा थप लगानी लगाउन सक्नु सम्भावना पनि रहेको छ। आजको दिनमा परिवारको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा मेहनतले कार्यमा सफलता लिन सक्नुहुन्छ र आजको दिनमा कुनै पनि परीक्षा प्रतियोगितामा सहभागी हुनुभएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ र कुनै पनि लोकसेवा प्रतियोगिताहरूको तपाईँको आजको दिनमा मूल्याङ्कन गर्ने दिन हो भने राज्य पक्षबाट छात्र सहयोग रहनेछ। तपाईँको कामको उच्च मूल्याङ्कन रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने आजको दिनमा मकर राशिको मान्यता रहेका छन्। त्यसैले आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आजको दिनलाई अझै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ र सकारात्मक ऊर्जाले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि के छ भन्दाखेरि नाम दाम र इनाम प्रतिष्ठा कमाउनुको लागि अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ र कुनै पनि काममा परिश्रम गर्नुहोस् र निरन्तरता दिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। भनिन्छ मकर राशिको स्वामी ग्रह शनि ग्रह रहनेछन् र आजको दिनमा शुभ अङ्क भनेको एक अङ्क रहेको छ र त्यसै गरी जति पनि मकर राशि हुनुहुन्छ तपाईँहरूको सहयोगी राशिको रूपमा आज वृष राशिलाई लिन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा शुभ रङ भनेको निलो कालो रङ रहेको छ, एक अङ्क राम्रो, दक्षिण दिशा पनि राम्रो रहेको छ, भगवान् शिवको स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा पाँच अङ्क अशुभ छ, पूर्व दिशा राम्रो अवस्था छैन। आजको दिनमा तपाईँहरूको लागि जग्गा जमिन घरैसी बन्दोबस्ती जागिरी नोकरी हरेक क्षेत्रमा अगाडि बढ्नुभयो भने र राम्रो हुनेछ। समय र अवसर र कामलाई चिन्नुभयो भने समय अवसर काम सबै कुराको व्यवस्थापन मिलाउनु भयो भने आजको दिनमा मकर राशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले मकर राशि राशिफलले राम्रो बताइरहेको छ, दिन खराब बितिरहेका छन् भने जस्तो काम छैन भने तपाईँको जन्मिने बेलाका ग्रह गोचर राशिहरू बिग्रिएको अवस्थामा रहन सक्छ। हामीले स्क्रिनमा दिएको व्हाट्सएप नम्बर अथवा त्यो मोबाइल नम्बरमा डाइरेक्ट फोन अथवा व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ अनि अगाडि बढ्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिन दैनिक क्षेत्र हरेक कुराहरूमा उत्साहका साथ अगाडि बढ्न सक्ने, विगतमा बाँकी रहेका कामहरू बनाउन सक्ने मकर राशि राम्रो अवस्था देखिन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन आजको समय तपाईँको लागि राम्रो रहेको छ। किन राम्रो छ भन्दा मान्यजनको आशीर्वाद प्राप्त गर्ने दिन रहेको छ। आँटी ताकेका काम र चिताएको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गरेका प्रयासबाट भाग्यले साथ दिनेछ, अचानक लाभ प्राप्त गर्न सक्नुहुन्छ र समाचारहरू ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। धार्मिक तथा परम्परागत कार्यहरूमा खटिनुपर्ने समय रहेको छ। टाढा रहेका आफन्तसँग तपाईँको झैँ सम्बन्ध बढ्नेछ र तिनीहरूबाट तपाईँलाई साथ र समर्थन रहनेछ। साथीभाइसँग भेटघाट रहनुका साथै मनोरञ्जनात्मक कार्यमा संलग्न रहन सक्ने समय रहेको छ। दाजुभाइ दिदीबहिनी आदि व्यक्तिहरूले दिएको सुझावलाई पालना गर्दै अगाडि बढ्नुभयो भने कुम्भ राशि थोरै भए पनि केही न केही उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। थोरै मेहनत गरेर पनि अधिकतम फाइदा लिन सक्ने र बटुल्न सक्ने समय रहेको छ। लामो दूरीको यात्रामा निस्किन सक्ने समय रहेको छ। भाग्य स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा भाग्य उदयको योग बनिरहेको छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा कार्यस्थलमा केही सकारात्मक भूमिकाहरू निर्वाह गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बनिन्छन् र आजको दिनमा जटिल ठानिएका कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि साझेदारी कार्यबाट लाभ लिन सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जाँदा मन खुसी रहनेछ, समाज सेवामा मन जानेछ र अरूको लागि सेवा गर्नुपर्नेछ। इमान जमानको ख्याल गर्दै नियम कानुनको पालना गर्दै अगाडि बढ्नुपर्नेछ। आजको दिनमा उच्च शिक्षा उच्च ज्ञान हासिल गर्न सक्ने, सेवामूलक कार्यबाट लाभ लिन सक्ने, कुनै न कुनै नौलो विषयवस्तुमा अनुभव प्राप्त गर्न सक्ने, जसले गर्दा तपाईँको कार्यशैलीमा सुधार गर्न सक्ने समय रहेको छ। वरिष्ठ कर्मी
कर्मचारीको मद्दतले आजको दिनमा अड्किएको काम रोकिएका कामहरू बन्न सक्ने समय रहेको छन्। वैदेशिक प्रयोजनका कार्यमा सरकारी कार्यमा विभिन्न माध्यमबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिस्थितिलाई आजको दिनमा सफलता लिन सक्नुहुने सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि धर्म कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। समाज र छरछिमेकमा काम गर्दा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारमा समय दिन नपाउनाले केही समस्या त बढ्ला, तर प्रेम जीवनमा पार्टनरको कार्यबाट रचनात्मक क्रियाकलापले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। कामधन्दा आदि क्षेत्रमा तपाईँको राम्रो सफलता रहनेछ। आजको दिनमा सकेसम्म प्रेम र रोमान्सका समयहरू बिताउन सक्ने समय रहेको छ। शैक्षिक परियोजनका कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। यात्राको सन्दर्भमा राम्रो रहेको छ र आजको दिनमा छात्रवृत्ति तपाईँले पाउनुपर्ने कुनै पनि शैक्षिक कार्यक्रमहरू सफलता लिन सक्नुहुन्छ। आजको प्रयासले नयाँ कामको शुभारम्भ गर्न सक्ने अवस्था यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, आज भाग्यले साथ दिन्छ र कर्मले साथ दिन्छ। कामहरू गर्दै जानुहोस्, भाग्य चम्किने छ। आजको दिनमा गुरुजन मानिजन अग्रज व्यक्तिको सल्लाह सुझाव मनन गर्नुहोला। उहाँहरूको आशीर्वादबाट कार्यमा अगाडि बढ्दा पक्कै पनि कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिन नाम दाम प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। आत्मविश्वासले मन अगाडि बढ्न सक्ने समय रहेको छ। मिठो मिठो भोजनको योगहरू बन्ने छन्। आजको दिनमा तपाईँहरूको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च क्वालिटीको ज्ञान प्राप्त गर्न सक्ने अग्रज व्यक्ति र गुरुजन मान्यजन आदि व्यक्तिहरूबाट तपाईँलाई साथ र समर्थन जुट्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा जति पनि तपाईँको लागि चाहिँ आज कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि व्यापार व्यवसायमा सफलता लिन सक्नुहुन्छ। भाग्यले साथ दिने छन्। यहाँहरूको लागि आजको दिनमा अरूको लागि सेवा गर्नुहोस्, समाज सेवामा मन लिनुहोस्, समाज सेवामा तल्लीन भएर अगाडि बढ्नुहोस्। भोलिको दिनमा सम्मान रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने, कुम्भ राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी भनेको तपाईँको शनि ग्रह रहन्छन्। त्यसैले आजको दिनमा तपाईँहरूको लागि शुभ अङ्क भनेको 9 अङ्क लक्की अङ्क रहेको छ। त्यसै गरी शुभ रङ भनेको तपाईँको सेतो र शुभ दिशाको रूपमा पूर्व दिशा, सहयोगी राशिको रूपमा मिथुन राशि रहनेछ। इष्ट देवताको रूपमा कुल देवताको नाम लिन सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्र तपाईँले चाहिँ 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी भगवान् शिवको नाम पनि लिन सक्नुहुन्छ। र आजको दिनमा उत्तर दिशा तपाईँलाई अशुभ रहेको छ र 4 अङ्क अशुभ रहेको छ। र त्यसै गरी आजको दिनमा सामाजिक क्षेत्रमा कामहरू गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, राशिफलले राम्रो राम्रो भनिराख्या छ, तपाईँको दिन बिग्रिराख्या छ। राशिफलले भने जस्तो दिनहरू नबितेको महसुस भइरहेको छ भने तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। हामीले व्हाट्सएपमा स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईँहरूको लागि राम्रो र नराम्रो दुवै खालको अवस्था छ भनेर हामीले बताउनु पर्ने अवस्था तपाईँलाई देखिन्छ। किनभने आजको दिनमा तपाईँको लागि अष्टम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा मनमा चिन्ता भए र तरासहरू सिर्जना रहन सक्ने अवस्था रहेको छ। त्यसै गरी महत्त्वपूर्ण कामको थालनी गर्नलाई एकदमै गाह्रो अवस्था रहेको छ। व्यवसायहरूको लागि अस्वस्थ खालको तपाईँको चाहिँ समय रहेको छ भनेर हामीले बताउनु पर्ने रहेको छ। खनिज पदार्थ, पुरातात्विक जीव आदि क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। वैज्ञानिक क्षेत्रमा क्रियाशील रहनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा, आइटीको क्षेत्रमा रहनुहुन्छ भने आजको दिनमा मीन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जटिल थानिएका कामहरू प्रयासबाट सकारात्मक सङ्केतहरू प्राप्त गर्न सक्नुहुन्छ। कामकाजमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। विदेशी प्रयोजनको कार्यमा आकस्मिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। चिट्ठा, लटरी, सट्टापट्टा आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। समय राम्रो र अनुकूल रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन दुनियाँले सरन्तर तपाईँलाई षड्यन्त्र गर्नेछन्, कुरा काट्नेछन्, कुरा सिक्नेछन्। अलि ख्याल गर्नुहोला। आज परिवारको सदस्य र आफन्तहरूमा विभिन्न गतिविधिहरूमा तपाईँलाई केही नकारात्मक प्रभावहरू बढ्नेछन्। प्रेम प्रसङ्गको कुरा
कुरा गर्दा मनमा चिन्ता र निराशाहरू बढ्न सक्लान्। विशेष ख्याल गर्नुपर्छ र आजको दिनमा तपाईँहरूको लागि पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसै गरी आयु क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले गर्दा शुभफलमा तपाईँको चाहिँ केही कमी आउन सक्ने देखिन्छ। त्यसैले तपाईँहरूको लागि आज बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ, अरूको भरमा होइन आफ्नो कामलाई निरन्तरता दिनुपर्छ, गरिएको काममा अगाडि बढ्दा राम्रो हुनेछ। नयाँ काम गर्नको लागि एक दिनको प्रतीक्षा गर्नुहोला र सोच विचार गरेर अगाडि बढ्नुहोला। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला। आजको दिनमा घरमा कुनै मेसिन उपकरणहरू चलाउनुहुन्छ, मेसिन उपकरणहरू चलाउँदा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। जहाँ जोखिम झै झगडा आदि क्षेत्रमा नउर्तिर्नुहोला र तपाईँको गोपी कुराहरू बाहिरिन्छ, गोपनीयतामा ख्याल गर्नुहोला। किसिम किसिमका समस्याहरूसँग जुझ्नुपर्ने र परिस्थितिको सामना गर्नुपर्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। खास गरी व्यक्तिगत स्वास्थ्यप्रति समेत सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। बोली वचन हरेक कुरामा सतर्क र सावधानी हुनुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा शुभ अङ्कको रूपमा तपाईँले यदि सफलता लिन चाहनुहुन्छ भने तपाईँले 8 अङ्क लिन सक्नुहुन्छ, राम्रो हुनेछ। र तपाईँको जुन मीन राशि हुन्छ, मीन राशिको राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ निलो कालो रङहरू पनि शुभ मानिएका छन्। उत्तर दिशा राम्रो छ, भगवान् शिवको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूलाई अशुभ रङ भनेको घिउ रङ, अशुभ अङ्क भनेको 3, पश्चिम दिशा नराम्रो रहेको छ। रेस आवेग क्रोधहरूलाई नियन्त्रण गर्नुहोला। आजको दिनमा आर्थिक लेनदेनमा विशेष सावधानी रहनुहोला। सहयोगी राशिको रूपमा तपाईँलाई कर्कट राशि सहयोगी राशि हुनेछ। काल भैरवको तपाईँले नाम स्मरण गर्न सक्नुहुन्छ। काल भैरवको नामहरू लिएर आजको दिनमा काल भैरवलाई चाहिँ तपाईँले खुसी बनाउनुभयो भने राम्रो रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भने जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनमा तपाईँले कार्यमा सफलता प्राप्त गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू खोज अनुसन्धान र आन्तरिक कुराहरू प्राप्त गर्नको लागि त्यसरी अध्ययनलाई अगाडि बढाउनुहोस्। अध्यापनका क्षेत्रमा रहनुभएका गुरुजन मानिजन आदि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूले अलिकति समयलाई मध्यनजर गरेर सावधानी भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोला, लगाइरहेको व्यापार व्यवसायलाई व्यवस्थित गर्दै अगाडि बढ्ने प्रयास गर्नुपर्ने अवस्था यहाँ रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। राजनीतिक तथा सामाजिक क्षेत्रमा आजको दिनमा कमजोरी आफूलाई साबित गर्न सक्ने समय रहेको छ, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेका छन्। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँ जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा अरूको भारमा पर्ने होइन आफ्नो दैनिक क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तपाईँहरूले आजको दिनमा खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। स्वास्थ्यमा गडबडी र बाधा अडचन आउनेछ। ससाना स्वास्थ्य समस्याले तपाईँलाई पिरोल्ने र समस्या बनाउन सक्ने सम्भावना रहेका छन्। राशिफलले नराम्रो भनिरहेको छ, राशिफलले राम्रो भनिरहेको छ, तर तपाईँको जीवनमा राशिफलले मेल खाइरहेको छैन भने तपाईँका जन्मिने बेलाका ग्रह गोचर बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचर हेराउनुहोला। हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847744095, 9805607557। वाट्सएप अथवा भाइबरमा यहाँले सिधा हामीलाई म्यासेज अथवा फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र समग्रमा हेर्दा मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रै अवस्था देखिन्छ।